नमस्ते, मेरो नाम विशाल दास। म आइएम महाराजगञ्ज मेडिकल क्याम्पसको फर्स्ट इयरमा स्टडी गर्दैछु। तपाईहरुको लागि सी 2021 मा भएको एक्जामको पहिला जुलोजी, अब बोटेनी पार्ट 1 र त्यसपछि अहिले म बोटेनीको पार्ट 2 को क्वेशन लिएर आएको हो। लेट्स स्टार्ट फ्रम क्वेशन नम्बर 21। 1 देखि लिएर 20 सम्म क्वेशनमा म पार्ट 1 मा कम्प्लिट गरेको छु। यदि तपाईले त्यो हेर्नु भएको छैन भने छिटो गएर हेर्नुस्। त्यसै गरी अब 21 देखि स्टार्ट हुन्छ। अलि यो ठूलो खाले क्वेशन हो, इजी हो, हेर्नमा अलि गाह्रो लाग्छ तर यो धेरै इजी हो। क्वेशन अहिले पढ्ने प्रयास गर्नुस्। यसलाई क्वेशन पढेर पनि त्यसलाई डिफ्रेन्ट भागमा डिभाइड गर्नु। यदि ठूलो क्वेशन दिएको छ एक्जाममा त माइन्ड स्टेबल हुन्छ। त्यसरी हेर, अ डार्क पी प्लान्ट हो हैन, डार्क पी प्लान्ट हो र तल हेर त के दिएको छ, पर्सेन्टेज निकाल्नु छ। यसको मतलब यसरी लेख, डार्क टी प्लान्टको के हुन्छ, स्मल टी यसरी मान सक्छौ। त्यसै गरेर वाज ट्रिटेड विथ गिबरेलिक एसिड। त्यसपछि गिबरेलिक एसिडले त्यसलाई म ट्रिट गरे। गिबरेलिक एसिडले के गर्छ त हाइट बढाउने काम गर्छ। इट ग्रो एज अ टल एज द होमोजाइगस पी प्लान्ट। त्यो टल त ग्रो भयो। हेर, यदि तिमीले गिबरेलिक एसिडसँग ट्रिट गर्यौ भने फेनोटाइप त चेन्ज हुन्छ। सानो प्लान्ट सपोज यसको हाइट यति थियो भने यति त हुन सक्छ, बट त्यसको जेनेटिक मेकअप चेन्ज हुँदैन। त जेनेटिक मेकअप यसको टीटी नै हुन्छ। त्यसैले यसले गिबरेलिक एसिडले केही फरक पारेन। त्यो सबै लाइन हटाइदियो, यतासम्म जाऊ। अब अगाडि आऊ। इफ दिस गिबरेलिक एसिड इज ट्रिटेड प्लान्ट हैन, यही प्लान्ट जुन गिबरेलिक एसिडले ट्रिट भएको छ त्यो प्लान्ट इज नाउ क्रस्ड विथ अ प्योर टल प्लान्ट। अब प्योर टल प्लान्ट र त्यसको जेनेटिक मेकअप के हुन्छ, क्यापिटल टी र क्यापिटल टी हैन, यही भनेको छ यतिसम्म। फेरि हेर, अ डार्क पी प्लान्ट त्यसको के हुन्छ, स्मल टी इज ट्रिटेड विथ गिबरेलिक एसिड। गिबरेलिक एसिडले फेनोटाइप मात्र चेन्ज गर्छ, जेनोटाइप गर्दैन। त्यसैले यसको जेनोटाइप स्मल टी नै हुन्छ। नाउ दिस इज ट्रिटेड विथ के छ, प्योर टी प्लान्ट। त प्योर पी प्लान्ट र प्योर टल पी प्लान्टमा के छ, क्यापिटल टी भयो। देन द फेनोटाइपिक रेशियो इन द नेक्स्ट जेनेरेसन इज लाइकली टु बी। तब यो दुवैको फेनोटाइपिक रेशियो के छ त्यो निकाल। त हेर त यो दुवैको फेनोटाइपिक रेशियो के हुन्छ, त क्यापिटल टी र स्मल टी। जेनोटाइप त मिक्स हो तर फेनोटाइप के हुन्छ, त फेनोटाइप यसको टल नै हुन्छ। के भयो, फेनोटाइप विल बी द टल। त्यसमा पनि के टल त 100% टल हैन, 100% टल। त्यसैले आन्सर के भयो, बी नम्बर विल बी द आन्सर। अनि त्यस्तो यदि डिटेलिङसँग पढेनौ भने के लगाउन थाल्छौ, टोटली माया लगाइदिन्छौ। राम्रोसँग हेर, ठुलो क्वेशन आयो भने त्यसलाई डिभाइड गर, यसरी हामी निकाल्न सक्छौं। अब हामी क्वेशन नम्बर 22 मा गयौं। यहाँ के भनेको हो, इफ 89 इन डीएनए इज 29% देन साइटोसिन इज। यदि यस्तो दिएको छ नि त्यसरी लेख, 8 लेख, एउटा ठाउँमा 8 लेख हैन, र अर्को ठाउँमा सीजी लेख। सीजी 14 ग्रुप त्यसरी त याद हुन्छ हैन। हेर, जति ए हुन्छ नि त्यति इक्वल अमाउन्ट अफ ए एन्ड टी आर प्रेजेन्ट इन डीएनए। त्यसै गरी इक्वल अमाउन्ट अफ सी एन्ड जी आर प्रेजेन्ट इन डीएनए। त हेर त हामीसँग के छ, 29 ए दिएको छ हैन, यसको भ्यालु कति छ, 29। यसको मतलब मिनिङ के बुझ्यो कि यो पनि 29 नै हुन्छ। यति त बुझ्यो, यो पनि 29 नै हुन्छ। अब हेर, यो टोटललाई मिलाउ त, टोटललाई एड गर्छौ भने कति आउँछ, 9 9 भयो 18, 2 2 4 1 5 आयो कति, 58 हैन। र टोटल पर्सेन्टेज 100 हुन्छ। 100 मा यसले माइनस गर। हेर त 100 ले माइनस गर्छौ भने के आयो, 100 ले माइनस गर्छौ भने यसको आयो 42। तर 42 आधी यहाँ हुन्छ र आधी यहाँ हुन्छ। त 42 को आधी के भयो, 21C भयो र 21G भयो। हामीलाई के सोधेको छ, साइटोसिन कति छ, साइटोसिन कति आयो, 21। सो आन्सर विल बी 21। यसको सर्ट ट्रिक पनि छ, के गर्नु हेर, यदि तिमीलाई 89 दिएको छैन, यो ग्रुपको कुरा दिएको छ, 89 दिएको छ र अर्को ग्रुपको सोधेको छ भने डाइरेक्टली 50 माइनस गरिदिनु। हेर त 50 हैन, 50 माइनस 29 गर त, यति गर्यो भने डाइरेक्टली तिम्रो आन्सर 29 आउँछ। यसरी पनि निकाल्न सक्छौ। हेर त 29 के गर्नु त, यदि एउटा एडबाट कुनै एउटा ग्रुपको दिएको छ र अर्को ग्रुपको निकाल्नु छ भने डाइरेक्टली 50 माइनस गर्नु। नत्र यो पुरै कम्प्लिट तरिका हो, यति बनायो भने कम्प्लिट हुन्छ। आई होप तिमीहरू बुझेको हो। त्यसैगरी अब क्वेशन नम्बर 23। क्वेशन नम्बर 23 मा हामीलाई फ्लोरल फर्मुला दिएको छ। फ्लोरल फर्मुला हामी धेरै पढेको थियो क्लास 12 मा। अब हेर, यहाँ के दिएको छ, EBR। यसको मिनिङ के हुन्छ, ई ब्र्याकेट
यसको मिनिङ के भयो, यो कम्प्लिट छ यसरी लाइनको बिचमा, यसको मिनिङ हो एक्टिनोमर्फिक। यसलाई हामी भन्छौँ बोथ मेल एन्ड फिमेल प्रेजेन्ट। त्यसै गरी K5 C5 मतलब क्यालेक्स 5 कोरोला 5 एन्टोसियम 5 गाइनोसियम 2। यदि मतलब सिम्पल ट्रिक के छ कि यदि तिमीलाई 5 दिएको छैन, तिनचोटि यदि यस्तो 5 आयो भने केही नसोचेर डाइरेक्टै सोलेनेसी लगाइदिनु, त्यही आन्सर हुन्छ। यो सिम्पल लजिक हो। 5 आयो भने सोलेनेसी लगाइदिनु। अरू त रिमेम्बर गर्नुपर्छ, यसको 4-5 वटा हुन्छ, सबैको आफ्नो आफ्नो फर्मुला हुन्छ। यसको कम्पोजिटीको 2 वटा हुन्छ, एउटा रेफ्लोरेटको, अरूको डिस्फ्लोरेटको र पैसोको एउटा हुन्छ, सबै रट्नु आफै आइहाल्छ। त्यसै गरी अब हामी क्वेसन नम्बर 24 मा जान्छौँ। मोस्ट एबुन्डेन्ट प्रोटिन इज, मोस्ट एबुन्डेन्ट प्रोटिन के छ त हेर। यदि यो त सिम्पल हो, मोस्ट एबुन्डेन्ट प्रोटिन भनेको सिधै रुबिक्सको लगाऊ, केही नसोच। रुबिक्सको त्यही प्रोटिन हो जुन फोटोसिन्थेसिसको सुरु, रुबिक्स कार्बोक्सिलेज CO2 लाई ग्रास्प गर्ने काम गर्छ, समात्ने काम गर्छ। यदि तिमीलाई मोस्ट एबुन्डेन्ट कार्बोहाइड्रेट सोध्यो भने सेलुलोज हुन्छ, कार्बोहाइड्रेट सोध्यो भने सेलुलोज हुन्छ। त्यसै गरी 25 मा के भनेको छ यहाँ, द लस अफ वाटर इन द फर्म अफ वाटर ड्रपलेट एलोङ विथ द मिनरल्स टेक्स प्लेस फ्रम ए स्मल पोर्स अन द लिफ मार्जिन, दिज पोर्स आर कट। फेरि एकचोटि यदि ठुलोको चाह्यो भने फेरि पर र त्यसलाई डिभाइड गरेर सानो सानो पार्टमा, द लस अफ वाटर हैन, पानीको लस इन द फर्म अफ वाटर हैन, वाटर ड्रपलेटको रूपमा, के ग्यासेस छैन त ग्यासेस छैन त स्टोमाटाबाट त ग्यासेस वाटर डेभलप हुन्छ नि, स्टोमाटा त त्यस्तै आन्सर भएन, किनभने हामीले दिएको छ वाटर ड्रपलेट। त्यसमा पनि के भनेको छ मिनरल। यो कुरा पनि फेरि डिफरेन्समा पर्छ कि स्टोमाटाको वाटर पुरै प्युरिफिकेसन हुन्छ, प्युरिफाई हुन्छ, यसको मतलब के बुझ्न सक्छौँ, त्यसबाट केही मिलेको हुँदैन, इट इज नट एलोङ विथ मिनरल। स्टोमाटा त त्यस्तै भएन। टेक्स प्लेस फ्रम ए स्मल पोर अन द लिफ मार्जिन, त्यसमा पनि लिफ मार्जिनको एउटा पार्ट हो, त्यो पोरको नाम के हो त त्यो पोरको नाम हामी हाइडाथोर्स भन्छौँ। यो सानो डन जसलाई दुगो भन्छौँ, दुगोमा यसरी लास्ट पोइन्टमा यहाँ दिएको हुन्छ र यहाँ बिहान बिहान वाटर ड्रपलेट जमेको हुन्छ। सो आन्सर विल बी के हाइडाथोर्स। त्यसै गरी अब 26 को क्वेसन के हो, पोर्स इन द कर्क सेल अफ ST एलोज ग्यासेस एक्सचेन्ज बिट्विन एटमोस्फेयर एन्ड इन्टरनल टिस्यू। फेरि पढ के छ, पोर्स इन कर्क सेल हैन, कर्क सेल हो मतलब यो बार टिस्यू हो। एलोज ग्यासेस एक्सचेन्ज मतलब गर्छ बिट्विन एटमोस्फेयर एन्ड इन्टरनल टिस्यू। त यो सेकेन्डरी ग्रोथ गर्ने सबै प्लान्टमा हेर्न सक्छौँ र यो स्पेशल लेन्टी सेल हो। यो लेन्टी सेल यस्तो हो, यस्तो झ्याल हो चाहिँ कहिले बन्द हुँदैन, यो अलवेज ओपन हुन्छ। त्यसैले यहाँबाट ग्यासेस एक्सचेन्ज पनि केही पार्टमा अकर हुन्छ, रेस्पिरेसनमा अलि हेल्प गर्ने गर्छ। सो आन्सर विल बी लेन्टी सेल। बुझ्यो स्टोमाटा के हो, हाइड्रोफोर पहिला हामी दुवैको डिस्कसन गरेको थियौँ। यसको आन्सर 26 को बी। अब 27 मा यहाँ के भनेको, ओस्मोटिक प्रेसर इज मेजर्ड बाय, ओस्मोटिक प्रेसर के मेजर गर्छ सबैको याद गर्नु आफै याद गर्छ। ओस्मोमिटरले मेजर गर्छ ओस्मोटिक प्रेसर। अक्सोमिटर ग्रोथ हो, यहाँ पोटोमिटर नम्बर अफ पोर्स हो, फोटोमिटर लाइटलाई सायद ग्रोथ गर्ने हो। यस्तै हो सबै कुराहरू, यो हेर्न सक्छौ सबै बुकमा दिएको हो। त्यहाँ पोटोमिटर भनेको नम्बर अफ पोर हुन्छ। सिनोसाइटिक हाइफी, सिनोसाइटिक हाइफी भनेको के हो त के हुन्छ, नर्मल सेल हाम्रो के हुन्छ, सपोज यो एउटा यो यदि हाम्रो सेल छ हैन, यो सेलमा एउटा न्युक्लियस हुन्छ, तर कहिलेकाहीँ के हुन्छ, यो सपोज हेर दुईवटा सेल भयो, त्यसै गरी यो तीनवटा सेल भयो। अब के हुन्छ, यो सबै डिस्कार्ड हुन्छ हैन, यो सबै डिस्कार्ड हुन्छ, अनि यसको पनि सेल, यसको पनि न्युक्लियस, यसको पनि न्युक्लियस। त यदि कुनैको बीचको यो मेम्ब्रेन कभर छैन अनि त्यो कन्डिसनलाई हामी भन्छौँ असेप्टेड। त सिनोसाइटिक हाइफी भनेको के छ, असेप्टेड। तर असेप्टेड त दुईवटा छ, युनिक्लियोइड कि मल्टिन्युक्लियोइड। अब हेर त कुनै कुरा सेप्टेड छैन र यतादेखि लिएर पुरै कभर छ, त्यसमा कतिवटा न्युक्लियस भयो, एउटा, दुईवटा, तीनवटा। यसमा अझै पनि डिभिजन हुन्छ र यो मल्टिन्युक्लियोइड बन्न जान्छ। त्यसैले यसको आन्सर के भयो, डी नम्बर विल बी द आन्सर, मल्टिन्युक्लियोइडेड असेप्टेड। अबदेखि सोध्यो कि सिनोसाइटिक हाइफी भनेको के हो, त्यसको मिनिङ के बुझ्नु, मल्टिन्युक्लियोइड एन्ड असेप्टेड। त्यसै गरी अब 29 मा जाउँ। डीएनए रेप्लिकेसन अकर्स इन, हैन, डीएनए रेप्लिकेसन केमा अकर हुन्छ त यो सबै हेर तीनवटा फेज छ, प्रोफेज, मेटाफेज, इन्टरफेज हैन। यो डीएनए रेप्लिकेसन सोध्यो भने सबैभन्दा इम्पोर्टेन्ट फेज इन्टरफेजमा हुन्छ। इन्टरफेजको पनि एस फेजमा हुन्छ। इन्टरफेजको 4वटा पार्ट छ, चारवटामा हेर एउटा छ G1 S,
G1S G2 र M टोटल 5वटा पार्ट 4वटा पार्ट हो। त्यो सबै 4वटामा के गर्नु, यो 4वटाको सिन्थेटिक फेजमा यस फेजमा DNA रेप्लिकेसन हुन्छ, त्यसैले आन्सर के भयो इन्टरफेज। अब 30 मा छ द इनहेरिटेन्स अफ क्यारेक्टर फ्रम फादर टु ग्रान्डसन थ्रु डटर इज कल्ड। हेर पहिला नै हेर न कति कन्फ्युजन छ, एउटा फादरबाट ग्रान्डसनमा जान्छ र थ्रु डटर मतलब यसरी बने कि बनेन, त्यसैले नामैबाट क्रिस क्रस गर्नु हैन, फादरबाट ग्रान्डसन थ्रु डटर, जस यस्तो एक्सचेन्ज आयो यसको मतलब क्रिस क्रस इनहेरिटेन्स हो। बढी दिमाग लगाऊ डाइरेक्ट गर्नु, यो पनि धेरै इम्पोर्टेन्ट हो, यसकोबाट धेरै चिन्हहरु आउँछ। इफ स्टार्च कन्भर्ट टु अर्ग्यानिक एसिड इन गार्ड सेल देन द स्टोमाटा। र के हुन्छ यदि स्टार्च छ त स्टार्च त इन्सोल्युबल हुन्छ हैन, स्टार्च के भयो वाटर, यो इन्सोल्युबल हो, वाटरमा घुल्दैन, इन्सोल्युबल हो। त इन्सोल्युबलले के गर्छ, यो इन्सोल्युबल हो, इन्सोल्युबलले ओस्मोटिक प्रेसर डिक्रिज गर्छ, के गर्छ ओस्मोटिक प्रेसर के गर्छ, ओस्मोटिक प्रेसरलाई डिक्रिज गर्यो, हेर त डिक्रिज गर्यो। अनि यदि ओस्मोटिक प्रेसरलाई डिक्रिज गर्यो भने स्टोमाटा कहिले ओपन हुँदैन, तर कहिलेकाहीँ के हुन्छ यो स्टार्च अर्ग्यानिक एसिडमा कन्भर्ट हुन्छ, यसको कारणले गर्दा ओस्मोटिक प्रेसर इन्क्रिज हुन्छ, र ओस्मोटिक प्रेसर इन्क्रिज भयो भने स्टोमाटा आफै ओपन हुन्छ। सो इफ स्टार्च कन्भर्टेड टु अर्ग्यानिक एसिड इन गार्ड सेल देन स्टोमाटा के हुन्छ, द ए नम्बर विल बी द आन्सर, ओपन भयो। लेट्स कम टु क्वेशन नम्बर 32। यहाँ के भनेको इन ह्युमन मेल लिंकेज ग्रुप इज इक्वल टु, हेर नर्मल कन्डिसनमा लिंकेज ग्रुप इज इक्वल टु हुन्छ ह्याप्लोइड नम्बर, जसलाई हामी भन्छौँ n। यदि कुनै सोध्यो कि सपोज कसैसँग 30 वटा क्रोमोजोम हो, त्यो पनि डाइप्लोइड क्रोमोजोम 2n को भ्यालु यति हो, योसँग लिंकेज ग्रुप कति हो, त यसको आन्सर आउँछ यसको n, त n कति भयो 15, सो लिंकेज ग्रुप इज 15, त्यसलाई हामी भन्छौँ ह्याप्लोइड क्रोमोजोम पनि भन्न सक्छौँ। मेलको केसमा अलि एक्सेप्सन, फिमेलको केसमा ह्याप्लोइड क्रोमोजोम नै हुन्छ, तर मेलको केसमा x र y प्रेजेन्ट हुन्छ हैन, x y त डिफरेन्ट भयो, त्यसैले स्पेशल केस हो यो जहाँ ह्याप्लोइड क्रोमोजोम +1 हुन्छ। यदि फिमेलको सोध्यो भने b नम्बर आन्सर हुन्छ, तर मेलको सोध्यो त्यसैले ए नम्बर विल बी द आन्सर। सपोज एउटा प्यारेन्ट व्हाइट हो हैन, यसरी बुझ कि एउटा व्हाइट छ र अर्को रेड छ, एउटा प्यारेन्ट व्हाइट र अर्को के भयो रेड, यो दुवैलाई यदि क्रस गरायो भने सम टाइम पिंक आउँछ, के आउँछ पिंक आउँछ। त के भयो यसमा हेर त, बोथ प्यारेन्टल ग्यामेट आर सिन एलोङ विथ इन्टरमिडिएट फेनोटाइप, यसको पनि केही पार्ट आयो र यसको पनि केही पार्ट आयो र दुवै मिलेर एउटा पुरै नयाँ बन्यो पिंक कलर। अनि यस्तो कन्डिसनलाई हामी के भन्छौँ इनकम्प्लिट डोमिनेन्स। द्याट विल बी द आन्सर, इनकम्प्लिट डोमिनेन्स इज द आन्सर, कुनै पुरै कम्प्लिट भएन। र त्यही यदि हाम्रो ब्लडको केसमा के हुन्छ त दुवै आउँछ, त्यसलाई हामी के भन्छौँ कोडोमिनेन्स, IA र IB पनि आउँछ, AB पोजिटिभ भयो, अनि त्यस्तो कन्डिसनलाई हामी भन्छौँ कोडोमिनेन्स। यहाँ के भयो दुवै कम्प्लिट भएन, त्यसैले इनकम्प्लिट डोमिनेन्स। 34 मा इन काठमाडौँ भ्याली फोटोकेमिकल स्मोक इज सिन ड्यू टु, काठमाडौँ भ्यालीमा फोटोकेमिकल स्मोक के को कारणले गर्दा हुन्छ, त्यसलाई अरूको नाम सायद प्यारिस पनि भन्ने हो, मतलब प्यारिसमा पाउने यस्तै सेम टाइप अफ फोटोकेमिकल स्मोक थियो, जसको आन्सर ए नम्बर हुन्छ ओजन प्लस प्यान पेरोक्सिअमाइड नाइट्रेट हो र NO2, यो तीनवटा कम्पोनेन्ट। यो डाइरेक्ट यादै गर्नु, खासमा कहीँ दिएको थिएन क्वेसन, फर्स्टैचोटि सोधेको थियो। अनि लेट्स कम अब 35 मा, यो रट्नै पर्छ, त्यस्तो खासै केही नयाँ छैन यसमा। 35 मा फोर्स रिस्पोन्सिबल फर वाटर ट्रान्सफर फ्रम सेल टु सेल, यति बुझ न कि के को कारणले गर्दा वाटर ट्रान्सफर हुन्छ एउटा सेलबाट अर्को सेलमा, अनि द्याट इज डिफ्युजन प्रेसर डिफिसिएट, ए विल बी द आन्सर। यसको के छ ए, जहाँ पनि वाटर ट्रान्सफर किन हुन्छ त DPD को कारणले गर्दा, डिफ्युजन प्रेसर डिफिसिएटको कारणले गर्दा, सो ए विल बी द आन्सर। यसको पनि धेरै इम्पोर्टेन्ट हो, यादै गर्नुपर्छ। DPD को फर्मुला छ अस्मोटिक प्रेसर माइनस TP हुन्छ यसको, अनि यसको धेरै बुकमा दिएको होला, धेरै राम्रोसँग हेरिजानु, यसको पछि म लेक्चरहरू पनि ल्याउने गर्छु, अहिले त मात्र MCQ गरिरहेको छ, यो धेरै इम्पोर्टेन्ट हो, योबाट क्वेसन आउने गर्छ। सो यसको आन्सर त 36 मा हो। अब इफ डिकम्पोजर इज रिमुभ फ्रम इन्भाइरोमेन्ट देन, यदि डिकम्पोजरलाई रिमुभ गर्यो भने के हुन्छ, फेरि सोच त डिकम्पोजरको काम के हो, डिकम्पोजरले डिकम्पोज गर्छ हैन, अर्ग्यानिक म्याटरलाई इनअर्ग्यानिकमा कन्भर्ट गर्छ भने
के हुँदैन त मिनरल डु नट गेट रिसाइकल्ड। मेन काम त मिनरलको हो नि, अर्ग्यानिकलाई इनअर्ग्यानिकमा कन्भर्ट गर्नु, अनि फेरि प्लान्टलाई त्यो इनअर्ग्यानिकलाई लिएर अर्ग्यानिकमा कन्भर्ट गर्छ एन्ड अगेन द सेम फुड चेन स्टार्ट्स। सो 36 को के भयो आन्सर ए। 37 मा अब अ प्लान्ट सेल हेज पोटेन्सियल टु डेभलप इन फुल प्लान्ट। दिस इज कल्ड एज एउटा कुनै प्लान्ट सेल लियो नि त्यहाँबाट पुरै प्लान्ट डेभलप हुन सक्छ। त्यति याद हुन्छ, त्यति मेमोराइजिङ क्यापेसिटी हुन्छ एउटा सेलमा। अनि त्यो प्रोसेसलाई अथवा त्यो के भन्न सक्छौँ हामीले यसलाई, त्यो फुल कन्डिसन अथवा त्यो टर्मलाई के भन्छौँ त, त्यो टोटिपोटेन्सी हो। त्यसै गरी अब 37 यसको पनि एउटा साइन्टिस्ट हो, त्यो पनि याद गरौँ। 38 मा क्लोरोप्लास्ट इज सेमी अटोनोमस अर्ग्यानम ड्यू टु के को कारणले गर्दा। यो क्वेसन आधी सबैलाई थाहा हुन्छ र आधीमा कन्फ्युजन हुन्छ। सबैलाई थाहा हुन्छ कि क्लोरोप्लास्ट इज सेमी अटोनोमस किनभने दे कन्टेन डिएनए, तर हेर त एमा पनि दे कन्टेन डिएनए एन्ड बीमा पनि दे कन्टेन डिएनए, के आन्सर हुन्छ बट दे ल्याक प्रोटिन क्यान ह्याभ सम प्रोटिन। यो बुझ्नको लागि के बुझ कि सम अफ द प्रोटिन हैन, केही ट्रान्सलेसन काम क्लोरोप्लास्टले पनि गर्छ। ट्रान्सलेसन भनेको नै प्रोटिन बनाउने हो। त्योसँग के भयो बी नम्बर आन्सर भयो, दे कन्टेन डिएनए एन्ड ह्याभ सम प्रोटिन, दुवै कुरा हुन्छ। त्यसै गरी अब 39 मा डाइभर्सिफिकेसन इन प्लान्ट एपियर ड्यू टु। त प्लान्टमा यति डाइभर्सिफिकेसन किन भयो र डाइभर्सिफिकेसन किन भयो भने यो लङ पिरियड अफ इभोल्युसनरी चेन्ज नै हो। इभोल्युसनको कारणले गर्दा नै वन अर्गानिजम फ्रम युनिसेलुलर टु मल्टिसेलुलर सबै डिफर गर्छ। सो आन्सर विल बी 39 को ए भयो। अब 40 मा प्लान्ट्स दैट ग्रो इन साल्टी सोइल आर नोन एज। हेर फेरि के छ यहाँ साल्टी भनेको के भयो सेलाइन भनेको के भयो हेलो। सो आन्सर विल बी हेलो फाइट्स। यही एसिड सोध्यो भने उजाइलो फाइट्स हुन्थ्यो हैन, यदि एसिड सोध्यो भने उजाइलो फाइट्स हुन्थ्यो। हाइड्रोफाइट्स भनेको वाट च्यास्मोफाइट। हेर च्यास्मोफाइट के हुन्छ हाम्रो ल्याङ्ग्वेजमा चस्मा भन्न सक्छौँ, जसलाई हामी सनग्लासेस भन्छौँ। हेर यसरी बुझ्न सक्छौँ, यो सनग्लासेस भयो मान्ने काम गरौँ ड्र गर्ने, यो बिचमा यो कर्व हुन्छ यसरी हैन, लेट्स एज्युम चस्मा भनेको सनग्लास। अनि च्यास्मोफाइट भनेको के हुन्छ, यो दुईवटालाई रक मान हैन, यो पहिला त ग्लास थियो, अब मान यो एउटा रक हो र यो पनि रक हो, र दुवै रकको बिचमा जुन प्लान्ट ग्रो हुन्छ त्यो प्लान्ट त्यो टाइपलाई नै च्यास्मोफाइट भन्छ। मतलब प्लान्ट फाउन्ड इन द सर्भिसेस अफ रक्स, रकको सर्भिसमा पाउँछ नि त्यसलाई भन्छ च्यास्मोफाइट। यो रिमेम्बर गर्ने तरिका हो, यसरी एज्युम गर्नु कि चस्मा भनेको सनग्लासेसको बिचमा हुन्छ एन्ड द्याट विल बी इजी वे फर रिमेम्बरेन्स। अन्त्यसम्म धैर्यदेखि सुन्नको लागि धन्यवाद। होप म अझै अगाडि धेरै क्वेसनहरू ल्याउने गर्छु।